विकल्प कहाँ बनायो? इन्डियाले चाहिँ नामै सुन्न नचाहने पाकिस्तानसँग रुसीहरूले 1 महिना अगाडि रणनीतिक सम्झौता गरे। सम्झौता अनुसार रुसबाट पाकिस्तानसम्म ग्यासको पाइपलाइन बनाउने र के अरे चाहिँ ग्यासको र तेल पनि सप्लाई गर्ने र त्यसलाई रिफाइन गर्ने, त्यसलाई चाहिँ तपाईको के अरे शुद्धिकरण शुद्ध पार्ने तिनी प्लान्टहरू चाहिँ पाकिस्तानमा जडान गर्ने भन्ने गरेपछि इन्डियाको वैकल्पिक बजार उसले खोजिसकेको छ। अनि इन्डिया छटपट्टिमा यो कारणले हो। अनि चाहिँ जस्तो अर्को चिनले र रसियाले के गरे, चिनले प्रत्यक्ष देखेर BRI-मा चाहिँ तपाईको अफगानिस्तानलाई जोडे हैन, जो CPC करिडोर भन्ने छ नि, वा सिन्जियानदेखि लिएर ग्वादरसम्म समुद्रसम्म, अब त्यसमा अफगानिस्तानलाई जोडे भनेपछि पाकिस्तान र अफगानिस्तान सहित चिनले रुसले त जोडिसके हैन। यो त इन्डियालाई काफी ठुलो सङ्केत हो नि हैन। तैँले चुरीफुरी गरिस् भने अब विकल्प छन् भने त देखाएको मात्रै हो। अब यो चिजमा एउटा समस्या कोनबाट इन्डिया विशृङ्खलित हुने, तितर-बितर हुने सम्भावना बढ्दै गएको छ। भनेको टुक्रा पर्ने हो। अनि इन्डिया त रहँदै रहन्न। जस्तो मणिपुरको सङ्केत के हो अहिले? हो, मणिपुरको हैन, पश्चिमाहरूले टुक्रा पार्छन्। किन भन्छ भने रुस र चिनको कित्तामा यो लडाइँमा उभिदिएको भए इन्डिया सुरक्षित थियो हैन। किन यिनी कसैको पनि इन्डिया चाहिँ छिन्नभिन्न पार्ने मनसाय कसैको छैन। त्यो इन्डियनहरूको चाहिँ कुण्ठा र द्वेष मात्रै हो चिनियाहरूप्रतिको। बरु के हो भन्छ भने इन्डियालाई चकनाचुर नपनाइकन हाम्रो टेक्ने स्थायी बेस हुँदैन भन्ने कुरो पश्चिमाहरूले बुझिया छन्। त्यसैले इन्डियाले सिद्ध्याउँछन्। जस्तो इजरायल बनाए नि, उनले अर्को इजरायल खोजिरहेछन् हैन। सधैँभरि स्टेसन बनाउन सकिने एउटा क्षेत्र खोजिरहेछन्। त्यसको निम्ति इन्डियालाई टोक्र्याउने बाहेक उनको विकल्प छैन। तपाईले अहिले भन्नु न खालिस्तान त्यही हो हैन। खालिस्तान मुभमेन्टै उनले जन्माउने, सबै डिजाइन उनी कहाँ भएको, मान्छे सबै तिनै कहाँ छन् अहिले हैन। खालिस्तानको आन्दोलन क्यानाडा, बेलायत, अस्ट्रेलिया र अमेरिकामा भइरहेछ। तर रहस्यमय ढङ्गले खालिस्तानका आन्दोलनमा सहभागीहरू पछिल्लो हप्ता त मृत्युवरण गरिरहेका कुरा पनि देखियो नि। होला, विभिन्नको चक्रव्यूह छ। सुन्नुहोस् है, अनि चाहिँ तपाईँको मणिपुरको आयो। जस्तो मणिपुरको कुन बेला आयो हामीले बुझ्यौँ हुन्छ भने रुससँग अलिकति दूरी बढाएपछि, जस्तो यो क्वाडमा गयो, इन्डो पेसिफिकमा गयो हैन। अब हरेक वक्तव्यमा पछिआएको चीन विरुद्ध विश्वमन गर्दै आछ। अनि अस्ति वासिङटन गएर यो रुल बेस्ड वर्ल्ड अर्डर र चाहिँ मेन्टेनेन्सको निम्ति उद्योग विमान चाहिँ गर्ने, ल्यान्डिङ गर्ने दिने समेत एउटा हस्ताक्षर गरेपछि त के अरे चाहिँ अब रुसीहरूले त प्रष्टै बुझेका छन्। त्यसैले यसको सार्वभौमताको जसले चाहिँ सुरक्षा गरिदिएको थियो त्यो पनि नरनी भए। अनि जसले खेलाइरहेछ उसको मिसन नै इन्डिया टुक्र्याउने छ। किन इन्डिया सिङ्गो, यत्रो देश सिङ्गो रहँदासम्म त त्यो देशलाई खेलाउनु त सम्भव हुन्न नि हैन। भोलिको परिस्थिति मणिपुरमा पश्चिमा नै घुस्यो हो। अब हो, जस्तो सरकारले नियन्त्रण गर्न पनि सक्दैन, के भएको भनेर थाहा पनि पाउन्न। नियन्त्रण हुँदैन, त्यो नियन्त्रण हुँदैन, त्यो अब बढ्दै जान्छ, अन्त पनि बढ्छ। अब अमेरिकनहरू कहाँ गए भन्छ भने जस्तो रुसलाई त भड्काइसके नि उनीहरूले इन्डियालाई प्रयोग गरेर। जस्तो अस्ति जे सम्झौता गराए रुसलाई त चिडाइसके हैन। अब रसियनहरूले पनि बुझ्छन् यति कुरो। अनि उसलाई कमजोर अब चाहिँ यतानुताको बनाइसकेपछि अनि मणिपुरमा हात हाल्न थाले। अब हामी हल गरिदिन्छौँ, राजदूत बोल्यो नि हैन, हामी हल गरिदिन्छौँ। त्यो दिएनन् भने अब चर्काइराख्छन् उनीहरू। त्यो दिएनन् भने अब आज मणिपुर, भोलि चाहिँ तपाईँको मेघालय, पर्सि आसाम हैन, त्यसपछि तपाईँको त्रिपुरा हैन। अनि त्यो बढ्दै जान्छ चाहिँ पन्जाबबाट जम्मू काश्मीर, यो बढ्दै जाने हो। किन भन्छ भने सङ्कटमा इन्डिया फस्यो, इन्डिया नराम्रोसँग फस्यो। यो उम्किन सक्ने मैले देखेँ। किन जोडिएको छ त अहिले इन्डिया त? जस्तो हाम्रो जस्तो न इन्डियासँग राष्ट्रियता छ, न हाम्रो जस्तो सार्वभौमिकता छ, अर्कैको गुलाम भएको देश, न हाम्रो जस्तो भाषा, एउटै संस्कृति एउटै छ। इन्डिया केले जोड्यो? होइन, इन्डियालाई सैन्य शक्तिले जोड्या हो। जस्तो सेना ठुलो भएको देश पर्यो, सेना ठुलो छ हैन। त्यो पनि सोभियत सङ्घको साथ पाएको थियो पहिले, विघटन नहुँदै। अब त्यो सेनाले जोगाउन सक्दैन अब? होइन, सक्दैन। जस्तो यस्तो हुन्छ नि, जस्तो अब त्यो सङ्कटमा चारित्र बल्झ्यो भने त के हुन्छ भने त्यो सैन्य विन्यास त धेरै ठाउँमा गर्नु पऱ्यो नि। तपाईँको चीन विरुद्ध चाहिँ तपाईँको तैनात गर्नु पऱ्यो, पाकिस्तान विरुद्ध तैनात गर्नु पऱ्यो। अब भोलि आन्तरिक रूपमा सबै इन्डियाभरि आउँछन्, सबै ठाउँमा तैनात गर्नु पऱ्यो होइन। उसको सेनालाई कहाँ भ्याउँछ, कता भ्याउने? जस्तो चाहिँ तपाईँको दक्षिण इन्डियादेखि उत्तर पूर्वी इन्डिया अनि काश्मीरसम्म, पन्जाबसम्म सारा विग्रह सुरु गराए पश्चिमाले भने उसको सेना कति ठाउँ भ्याउँछ? कति हुन्छ र? सेनाको आधा शक्ति त झन्झन सुरक्षाको निम्ति निश्चित केही ठाउँमै खट्नु पर्या हुन्छ हैन। बाँकी आधा शक्ति कहाँ भ्याउने? अझ त्यस्तैमा पाकिस्तानसँग भोलि युद्ध भइदियो
चीनसँग युद्ध भइदियो, पश्चिमा त त्यसमा लागेको छ, त्यो भयो भने त इन्डिया त डुबेको नि। अनि चाहिँ अरू देशसँग युद्धमा भिडा बेला त्यो चकनाचुर भएर जान्छ। इन्डियाले त्यो बाटो समात्यो, मैले बुझेँ त्यही हो। अब इन्डियाको मणिपुरमा जस्तो खालको घटना घटेको छ, नाटो राष्ट्र फ्रान्समा पनि त्यस्तै घटना घटेको छ। सडकमा एउटा चाहिँ युवालाई गोली हानेर मारेपछि त्यहाँ जुन दङ्गा मच्यो, त्यहाँ पनि पश्चिमाकै हात हो कि के हो त्यहाँ चाहिँ खास? होइन, फ्रान्सको जस्तो पेन्टेसन पनि होला, जस्तो पेन्टेसन अरूको होइन, भयो अमेरिकनको अलिकति यस्तो उक्साउने, जस्तो अलकायदा यिनै बनाउँछन्, आइएसआई यिनै बनाउँछन्, यिनैले आतङ्कवादी भन्छन्, यस्तो धन्दा त अमेरिकाले धेरै गर्छ। त्यहाँ हतियार प्रतिबन्ध छ, हतियार अत्याधुनिक हतियार सहित मान्छेहरू सडकमा आछ अहिले। त्यही भएर फ्रान्सले अहिले एउटा निर्णय गर्दैछ, बसमा आइरहेछ, त्यो सेन्जेन इलाका भन्छन्, युरोपियन युनियनका सदस्य जति देशहरू छन् ती सबैको बर्डर खुला छ अहिले, होइन? जस्तो पासपोर्ट र भिसा सिस्टम छैन त्यहाँ युभरि, त्यहाँबाट फ्रान्स बाहिर निस्किने योजना बनाइरहेको छ। अब पर्यो समस्यामा, होइन? एउटा त पेन्डेसन पनि भयो, अर्कोतिर युक्रेन द्वन्द्वमा आइरहेछ नि, युक्रेनमा जति हतियार आइरहेछन् नि त्यसको लगभग 40% हतियार चाहिँ यस्तै टेरोरिस्ट, उनले टेरोरिस्ट भन्छन्, आतङ्कवादी समूहको हातमा गइसकेका छ भने चाहिँ उनले लेखिरहेछन्। तिनी हतियार पनि पुगे, जस्तो हातमा हतियार भन्छ। फ्रान्समा चाहिँ व्यक्तिले हतियार किन्ने कानुन त छैन अमेरिकाको जस्तो, तर हातमा हतियार गयो। तर त्योभन्दा महत्त्वपूर्ण कारण हामीले हेर्ने के भन्छ भने युरोपियन र अमेरिकनहरूले सस्तो श्रमको निम्ति मान्छेको श्रम शोषण गर्न आप्रवासी लगे, थुप्रै लगे, जस्तो मुस्लिम लगे, अफ्रिकन लगे, थुप्रै एसियाली पनि लगे, होइन? तर उनको जनसङ्ख्या बढ्दै पनि गयो। जस्तो फ्रान्समा अहिले 65 लाख त आप्रवासी छन्, 65 लाख आप्रवासी छन्। अनि त्यो के भन्छ भने श्रम शोषणको निम्ति लग्दै पनि गरे, तर त्यो रङ्गभेद जो अत्याचार हो नि त्यो छोडेनन्। मान्छे लगाएको छ, आफ्नो नागरिकता पनि दिएको छ, होइन? अनि त चाहिँ मान्छे होइनस् पनि भनिरहेछ, त कालो होस् भन्छ कसैलाई, त मुस्लिम होस् भन्छ कसैलाई, त कसैलाई एसियन होस् भन्छन्, कसैलाई हिस्पानिक होस् भन्छन्, होइन? ल्याटिन अमेरिकन होस् भन्छन्। यो अत्याचार चरम थियो त्यहाँ, चरम। तलब कम दिने, धान्नै नसक्ने, होइन? कामै, यस्तो खालको जो समस्या थियो नि त्यो एउटा न्यू पाएर विस्फोट भएको, त्यो अत्याचारकै परिणाम हो त्यो। त्यसमा पूरक काम के गर्यो भन्छ भने त्यो सेन्जेनको नीतिले चाहिँ भएको घुसपैठ, हतियारको सप्लाई, होइन? अब केही प्रशिक्षित मान्छे पनि हुन्, त्यसलाई चर्काउने मान्छे पनि पस्या हुन्छन्, त्यहाँ सबै लागेका हुन्छन्। त्यसमा पनि अमेरिकनहरूको युरोपलाई कसरी चाहिँ ढाल्ने भन्ने चाहिँ उसको आफ्नो रणनीति पनि छ। यो सबैले काम गरे होला। तर चाहिँ तपाईँको फ्रान्स कस्तो देश हो भन्छ भने हामीले चार्ली हेब्दोको घटना सुन्थ्यौँ नि त केही वर्ष अगाडिको। उनलाई चाहिँ अर्कालाई चाहिँ तपाईँको खिल्ली, अस्ति स्विडेनले कुरान जलाउने अनुमति दियो नि न्यायालय त त्यस्ता जङ्गली छन्, होइन? एउटा कसैको धार्मिक कल्चरको पुस्तकलाई जलाउन स्वीकृति दिने, आदेश दिने त न्यायालय छन् त्यहाँ, होइन? न्यायपालिका न्यायाधीश त मान्छे बन्न सकिरहेको छैनन्। अनि चार्ली हेब्दो भन्ने पत्रिका चाहिँ कार्यालयमाथि पछि केही वर्ष अगाडि बम हाने, त्योभन्दा अगाडि उसले त्यो महतलाई चाहिँ तपाईँको कार्टुन बनाएर बेजिती पटक गर्यो, होइन? त्यसलाई उनी अभिव्यक्ति, वाक स्वतन्त्रता अरे, होइन? अर्काको मजाक उडाउनु, अर्काका संवेदनशीलमाथि व्यङ्ग्य गर्नु उनको वाक स्वतन्त्रता। अनि त्यस्ता छाडा मान्छेहरू अर्कालाई हेप्ने, आफू बाहेकहरूलाई हेप्ने, त्यसैको नतिजा हो फ्रान्स। र यो युरोपभरि बढ्छ, फ्रान्स मात्रै होइन, त्यो बेल्जियम सर्किएको छ, स्विजरल्यान्ड सर्किएको छ, स्विडेनमा पनि लगभग, स्विडेनमा अब कुरान जलाएपछि मात्रै हो, यो युरोपभरि फल्कन्छ। अब यो युरोपमा उतातिर त्यस्तो तनाव छ, यता भारतमा तनाव छ। यो भारतमा तनाव, युरोपमा नाटोसँग सम्बन्ध जोडिएला, त्यो भारत चाहिँ अमेरिकाले टेक्न खोजेको अथवा अमेरिकाकै कित्तामा भएको यहाँले प्रश्न पारिसकेपछि त्यो फ्रान्सको त नेपालमा खासै असर नपार्ला। यो भारतको कुराले नेपालको राजनीतिमा पार्ने असर र यो पश्चिमा कित्तामा जसरी यहाँले भनिरहनु भएको छ जुन किसिमको कमजोरीपन अथवा उनीहरू आफै चिर्जियाट भएको अथवा 6 महिनापछि अमेरिका यही अवस्थामा रहे ध्वस्त हुने अवस्थाको यहाँले जसरी व्याख्या गर्नुभएको छ, यसको रिफ्लेक्ट नेपालमा के हुन्छ? यस्तो नेपालमा मात्रै होइन, मैले अबको केही समय मैले भनेको जस्तो अमेरिकनहरूको सामर्थ्यले भ्यायो भने, होइन? अमेरिकन धेरै कमजोर भइसकेको छ, तर उसको सामर्थ्यले र उसको रणनीतिले भ्यायो भने अब चाहिँ एकदमै अशान्त हुने क्षेत्र दक्षिण एसिया हो, होइन? इन्डियालाई यसको हतियार बनाउँदैछन् उनी सक्षम भए, होइन? जस्तो अब चीन र रुसको चाहिँ रणनीतिलाई पनि क्रस गरेर इन्डियालाई प्रयोग गर्न सफल भयो भने सबभन्दा अशान्त क्षेत्र दक्षिण एसिया हुन्छ। मैले भने इन्डिया टुक्रिन्छ, होइन? र दक्षिण एसिया, समग्र एसिया अथवा अमेरिकाको जो रणनीति छ नि युद्धलाई एसियामा चाहिँ विस्तार गर्ने, होइन? त्यो अमेरिका धेरै पहिलेदेखि लागेको छ। त्यसबाट जोगिने हो भने
चीन र रुसले पनि इन्डियनलाई टुक्राउनु पर्ने चाहिँ बाध्यतामा जानुपर्ने अवस्था आउँछ। भनेपछि चीन र रुस अमेरिका तिनै देशको चाहिँ आक्रमणमा निशानामा पर्छ। इन्डियाले त्यो बाटो लिइरहेछ, इन्डियाले त्यो बाटो समातिरहेछ। अब त्यसको असर चाहिँ सिङ्गो चाहिँ एसियामा पर्छ, दक्षिण एसिया मुख्य केन्द्र हुने भएपछि अब सिमाना जोडेको नेपाल त अछुतो हुने त कुरा भएन। अब नेपालको कुरा नि जस्तो यहाँले चाहिँ जुन कित्ताको अहिले चर्चा गरिरहनु भएको छ, कमजोर अवस्थामा पुग्न खोजेको कित्ता, साम्राज्यवादी कित्ता, यहाँको भाषामा दलाल कित्ता भनेर हामी व्याख्या गरिरहेछौँ, त्यो कित्ता यति कमजोर भइरहेको बेला जसरी नेपालमा यस्ता काण्डहरू सार्वजनिक भयो त्यो त्यहाँ यति लामो विश्लेषणपछि मैले भने हो यही हो। अब सारमा नेपालमा हेर्ने जस्तो भनौँ नि तपाईँको 2-3टा घर मैले अघि नै भने नि, हामीले एउटा बुझ्ने पाटो के हुन्छ भने विश्वको परिस्थिति यही लयमा यही तालले 6 महिना मात्रै अगाडि बढ्यो र अमेरिकनहरूले यसलाई डाइभर्ट गर्न सकेनन् भने अमेरिका गयो, अमेरिका सिद्धियो हैन। यो 2023 भित्र अमेरिका सिद्धियो। अब त्यसबाट कसरी जोगिने भने छटपटाट हो हैन। अब नेपाल आउँदाखेरि के हो भन्छ भने उसले भने नि नेपालमा एउटै चाहिँ तपाईँको उसको कार्ड छ, फ्री तिब्बत मुभमेन्ट हैन। यहाँबाट स्वतन्त्र तिब्बतको युद्ध सुरु गराउने हैन, तिब्बत स्वतन्त्रताको युद्ध यहाँबाट सुरु गर्ने। किन ताइवानमा उसले सक्दैन, ताइवानमा सिधै चाहिँ चीनसँग भिड्नुपर्छ, किन ताइवान काम गरिदिने अर्को देश छैन। अब यहाँ दलालहरू इन्डियालाई प्रयोग गर्न सकिन्छ, यहाँ इन्डिया थ्रु चाहिँ खेल्न खोजिरहेको छ यहाँ। अब किन फ्री तिब्बत भने त इन्डिया पनि। अब आज मात्रै मैले एउटा समाचार पढेँ यहाँसँग जोडिहाल्नु, दलाई लामाले चीनसँग वार्ता गर्न खोजेको। अब फ्री तिब्बतको कुरा गर्ने होइन हामी गर्दैनौँ, एकचोटि वार्ता गरौँ न भनेर चाहिँ चीनसँग नजिक हुन खोजेको। विश्व परिस्थिति नै बदलेको अवस्थामा दलाई लामाले चाहिँ चीनसँग वार्ता गर्न खोजेको। विश्वको अहिलेको राजनीतिक त्यो सबै कोट्याउँदै हेर्दै आउने भने चीन चाहिँ फरक स्थितिमा भएको हिजोभन्दा र अब वार्ता नगरी नहुने अवस्था भएको र त्यो वार्तामा हामी फ्री तिब्बतको कुरा गर्दैनौँ भनेर दलाई लामाले यो खबर पठाएको भन्ने कुरा मैले पढेँ है। यहाँले भेट्नु भएको होइन? मैले पढेको हुँ, मैले केही दिन अगाडि नै पढेको हुँ। यो के हो यो खासमा? झनै 15-20 दिन अगाडि पढेको हो। यस्तो हो, एउटा चाहिँ जस्तो उनले केही पाठ सिकेको पनि हुनसक्छ, यही हो यकिन मैले भन्न सक्दैन। अर्को अमेरिकाको चाल पनि हुनसक्छ हैन। जस्तो त्यो वार्ता भनेपछि त दलाई लामा त तिब्बत फर्कन पाउने भयो नि हैन। तिब्बत फर्केर त्यही भूमिमा टेकिसकेपछि त त्यहाँ खेल्ने त धेरै आधार बन्छ त्यहाँभित्रबाट। त्यस कारणले यो बाहिरबाट असम्भव भएपछि, जस्तो बाहिर पनि कहाँ हो, नेपालभन्दा अन्तबाट कहीँ सम्भवै छैन। इन्डियाले हुन दिन्न, डरले आफ्नो भूमिबाट हुन दिन्न, प्रयोग नेपाल गरिरहेछ उसले। त्यस कारणले अब नेपालबाट चाहिँ तिब्बतलाई फ्री गर्ने सम्भावनै छैन। अब त्यो जब हुन्न भने त्यही भित्रै पसेर खेल्दा उपयुक्त हैन। त्यहाँ भएपछि त जस्तो तपाईँको ट्याक्टिस पनि हुन सक्छ। जस्तो मूर्ति हुन्छ नि, जस्तो मन्दिरमा मूर्ति के हुन्छ भने त्यो त मान्छेलाई आकर्षित गर्ने एउटा चाहिँ प्रतिमान न हो त्यो त हैन। जस्तो कसैको शालिग राखिदिनु भयो भने तपाईँको ध्यान आकर्षण हुन्छ, तपाईँ बारम्बार गइरहन्छ, लगाव हुन्छ त्यहाँ। अब दलाई लामा त्यही तिब्बतमै गएर बसिदियो भने त त्यहाँको ठुलो सर्कल त उसको वरिपरि झुमिन्छ नि। अनि चीनमा विभाजन ल्याउने एउटा वातावरण सजिलो हुन्छ भन्ने हिसाबको अमेरिकनहरूको खेलै देख्छु मैले बढी हैन। राम्रो नीतिले देख्दैन। अर्को कुरा के हुन्छ भने अब फ्री तिब्बत भनेर सम्भव पनि छैन। त्यो त अब तिब्बतको काया पलट भइसक्यो, दलाई लामाको कुरो कलेस हुन्छ। हिजोको चाहिँ अहिलेको पुस्ताले लगभग बिर्सिसक्यो। पुस्ता मात्रै होइन, हिजो भिख माग्ने मान्छे आज अरबपति छ तिब्बतमा हैन। तिब्बत यति सम्पन्न भइसक्यो मान्छे तिब्बतको, अब त्यसले कहाँ दलाई लामाको कुरा सुन्छ। अब यो सबै समस्याबाट चाहिँ आएको त्यो दाउपेच हो, अरू केही पनि होइन। मैले भने अब तर हामीले तपाईँले अघि नै उठाएको कुरो के हुन्छ भने अमेरिका जस्तो सङ्कटमा फसिरहेछ, त्यस कारणले त्यसबाट पार पाउन उसले अन्तिमसम्म कोसिस त गर्ने त भयो नि। नेपालमा पात्रहरू अब उसले अहिलेसम्म जसलाई प्रयोग गर्यो नि। एमसीसी एउटा कभर तयार पारेको छ सुन्नुहोस्। एमसीसी के भन्छ भने मैले धेरै पटक भने त्यसको प्रावधान हेर्नुहोस्, एमसीसी समानान्तर सरकार हो, नेपाल सरकारको कन्ट्रोलमा छैन। अमेरिकी कानुन लाग्ने भनेको छ हैन। उसले आफ्नो सुरक्षाको कुरा गरिरहेछ। अलग समानान्तर सरकार नेपालको पकडभन्दा बाहिर भएपछि उसको सुरक्षाको निम्ति आफ्नो सेना पनि हुन पाउने भयो। उसले त्यसको निम्ति तालिम दिने, लजिस्टिक्स सामान आपूर्ति गर्ने कार्ड नो नाम गरेको अमेरिकन कम्पनी, प्राइभेट कम्पनीलाई पनि ल्याइसकेको छ सबै। अब बाँकी के रह्यो भन्छ भने अमेरिकन सेना परेड खेल्ने वातावरण बन्नु पर्यो नेपालमा। ब्याकग्राउन्ड सबै एमसीसीले तयार पारेको छ हैन। जस्तो समानान्तर सरकार भएपछि त्यो नेपाल सरकार जस्तै भयो। अमेरिकन कानुन लाग्ने पनि भनेको छ, त्योसँग बाजिने नेपालका कानुन निष्क्रिय हुने पनि भन्यो, नेपालको केही नलाग्ने भयो। अब एउटा चिज के हो भन्छ भने जस्तो अमेरिकासँग कुनै सम्झौता केही गरी बहानामा कुनै सम्झौता वा कुनै चाहिँ गडबडी गराइकन त्यो अमेरिकन सेना कसरी ल्याउने। जस्तो उनीहरूले एसपीबीबाट कानुनी रूपै कोसिस गरे, असफल भए
एसपीपी जो ल्यायो नि त्यो सिधै अमेरिकन सेना मार्च गराउने योजना थियो। कभर अब चाहिँ के हुन्थ्यो एमसिसी, उसको सुरक्षा। अब असफल भइसकेपछि के हो भन्छ भने अब उनीहरूले अब एउटा कोर्स करेक्सन गरिरहेछन्। अब त्यसमा धेरै विकल्प छन्। मैले अहिले हामीले यिनी घटनाहरूको चर्चामा मात्रै जाउँ, जस्तो भोलि आतङ्कवादी हमला गराउने, कसैलाई मार्ने, फेलियर स्टेट घोषणा गर्ने जस्तो आइरहेछ समाचारमा। नेपाल असफल भइसक्यो भने समाचार दिइरहेछन्। त्यो भनेको उनीहरूको इन्ट्रीको लागि इन्ट्री असफल राज्य भएपछि इन्ट्री गर्न पाउने भए। यिनी सबै विकल्पमा छन्। तर अहिले जो परिदृश्य हामीले देखिरहेछौँ यो खेल के हो भन्छ भने यो पुरानो पुस्ताबाट दलाल सबै हुन प्रयोग गरेका पुरानो पुस्ताबाट उनको मिसन, उनको छटपट्टि, उनका अगाडि आएको अक्कर हैन आजुकी भोलि भन्ने जो अवस्था आयो नि, अब यसबाट यो चाम्रे गर्ने, अब सबैलाई मनाउने, सन्तुलन राख्ने, गजाङ बुजुङ कुरा गर्ने मान्छे त नहुने भयो हैन। बदनाम पनि भए, आकर्षण पनि छैन। यिनलाई किनारा लगाइकन उसले नयाँ बनाएको एउटा अब आफ्नो जत्थालाई सत्तामा ल्याउन खोजिरहेछ। त्यहीसँग जोडिएका हुन् सबै खेल भने के भन्छ भने जस्तो भुटानी। अब यिनी सबैको घाँटीमा अमेरिकन पन्जा छ, किन गराएको सबै अमेरिकनले हैन। जस्तो अहिले शीतल निवास आइरहेछ हैन, के ललिता निवास होइन, त्यहाँ पनि कस्तो आइरहेछ भन्छ भने जस्तो भुटानीमा आर्जुलाई बाहिर राखिया छ, जस्तो ललिता निवासमा जो मुख्य योजनाकार निर्णयकर्ता हुन् तिनलाई बाहिर राखिया छ, माधव नेपाल, बाबुराम र विष्णु पौडेललाई। यसो किन गरियो त भन्दाखेरि यिनीसँग बार्गेनिङ हुँदैछ हैन। नमाने घाँटी निमोडिदिने गरी एक्सपोज पनि गरे, आर्जुलाई पनि मुछे, यिनका पनि चाहिँ सबै मुछ्या छन्। मानेनन् घाँटी निमोडिदिने हैन। अब धम्की दिएर चाहिँ कति काम गर्छन् गराउने, त्यसको निम्ति सबै घटनाहरू आइरहेछन्, एक से एक आइरहेछन् है। यसमा इन्डियन पनि छ आफ्नो खेलमा है। अब त्योभन्दा सङ्गीन अर्को चाहिँ अन्तिम कोसिस के छ भन्छ भने एनसेलको एउटा घटना आउँदैछ, मैले पाएको सूचना। एनसेललाई नेपाललाई तिर्नुपर्ने कर 62 अरबको कर यिनले 16 अरब घुस खाएर 28 अरबमा झारेका थिए सोलेन शमशेरको पालामा निर्णय गरेर। यिनी सबै एउटा पनि ग्याङ अछुतो नरहिकन एनसेलसँग पैसा खाएका छन् हैन। अधिकतम 2 अरबदेखि लिएर तपाईँको के अरे चाहिँ 25-30 लाखसम्म दामाशाही यिनी पार्टीदेखि लिएर व्यक्तिसम्मले 5-10 लाखसम्म पनि लेखाएका छन्। एनसेलका मान्छेहरू सबै लिस्ट लिएर चाहिँ यिनलाई धम्काउँदै हिँडेको छ अहिले हैन। किन त्यो धम्काउन लाग्यो भन्छ भने यिनले मिना त गरे हैन, 62 अरब नेपाललाई तिर्नुपर्ने 16 अरब खाइ पनि 28 अरबमा झारेर त्यो मुद्दा सिङ्गापुरमा परेको थियो। त्यहाँ चाहिँ एनसेलले हारेपछि ऊ चाहिँ अरबौँको चाहिँ तपाईँको दण्डमा तिर्नुपर्ने भएपछि मेरो कि यो सबै फेरि मिना गर, होइन भने मेरो खाएको तिर भन्दै चाहिँ धम्काएर हिँडेको छ। त्यसमा एकजना बस्ने स्थिति छैन हैन। जस्तो प्रचण्ड, शेरबहादुर, अब यो ओली, माधवदेखि लिएर यिनी मधेसवादी इन्डियन ग्याङहरू कोही पनि चाहिँ अछुतो रहने स्थिति छैन। अब यो के सङ्केत हो? एकातिर यो यिनी सबैको घाँटीमाथि तरबार सोझ्याए विदेशहरूले। अब अर्कोतिर के गरिरहेछन् मैले भने नि, अब जसरी पनि स्वतन्त्र तिब्बतको मुभमेन्ट लग्नुपर्ने छ, त्यसको निम्ति आँखा चिम्लेर चाहिँ दौड्ने घोडो चाहियो, जेलिसी जस्तो घोडो चाहियो हैन, त्यो लगाम लगाएको घोडो चाहियो। अब त्यो ग्रिप उनले तयार पारेका छन् र त्यो ग्रिप मुभ गर्यो। अब मैले त्यसरी बुझेको मुभ कहाँ गर्यो भन्छ भने जस्तो काङ्ग्रेसभित्र गगन थापा र विष्णुप्रकाशले एउटा सभापति भेला गरे। अब मैले के काङ्ग्रेससँग सोधेँ, त्यो भेला गर्ने विषयमा शेरबहादुरलाई जानकारी दिएको छैन। भेला बोलाउने टुङ्गो लगाएर खबर सुरु गरिसकेपछि शेरबहादुरले भनेको छ तपाईँ आइदिनुहोला भनेको छ। अब आफूसँग सल्लाह नगरिकन बोलाउनाले शेरबहादुर नगएको हो हैन। यसलाई तर यी दुईटा महामन्त्रीहरूले हामीले सभापतिलाई बोलाएको हो होइन, नआउनु भएको भनेर बोलाएको हो, तर चाहिँ उनले भेला बोलाउने प्लानिङ गरेर सबै टुङ्ग्याएपछि बोलाएको हो क्या। मैले भने के हुन्छ भने सभापतिसँग सल्लाह गरेर भेला बोलाएन। जस्तो मीरबहादुर चाहिँ विश्वकर्मा बोलाइदेख्नु भएन, कमसेकम यही कुरो सभापतिसँग सल्लाह गरेर अथवा केन्द्रीय समितिमा राखेर बोला भए एकदम राम्रो हुन्थ्यो हैन। कमजोरी त्यति मात्रै भयो, नत्र भेला बोलाउने अधिकार छ भने त विधानले दिएको छ भने त मीरबहादुर विश्वकर्मै बोलेको छ नि। भनेपछि यसको सङ्केत के हो? गगनले शेरबहादुर त छैनस् भनिसक्यो त्यो ग्याङले। अमेरिकन त्यसरी आइसक्यो भने शेरबहादुरलाई च्यालेन्ज दिएर तिमी नभए पनि फरक। यसको मतलब के हो भन्छ भने जस्तो भुटानी केसमा जो घाँटी पकडे त्यो अनुसार सर्लक्क ठाउँ जोड्दैन, यिनीहरू तयार भइरहेको छैनन् हैन। भुटानी केसबाट यिनीहरूलाई विस्थापित गर्ने तयारी जस्तो नभएपछि ललिता निवास ल्याइयो। ललिता निवासहरूले भोलि एनसेल पनि आउँछ। एकातिर चाहिँ जस्तो घाँटीमा तरबार सोझ्याए
यसलाई ठप्पक राखेका छन्। जस्तो शेरबहादुर ग्याङ राम्रोसँग सास लिएर पनि बोल्न सकिरहेको छैन नि यो भेला विषयमा, गुनासोको भाषामा बोलिरहेका छन्। बाध्य भएर केन्द्रीय कमिटी बैठक बोलाउन शेरबहादुर बाध्य भए। गुनासो यस्तो गरिदिए भए राम्रो हुन्थ्यो भनेपछि एकदम रक्षात्मक अवस्थामा पुगिसकेका छन् होइन। भनेपछि उनलाई त आतङ्कित त पारे नि, आतङ्कित पारे ल अब अगाडि पनि यिनले केही चाहिँ लसारपटो लाउँदैनन्, यसलाई क्रस गरेर जा, यसलाई किन सभापति मान्ने, उस्तै परे पार्टी फोड्न पनि तयार हुनु। बिल्कुल होइन, त्यो भइसक्यो, पार्टी खालि फुट्न सुरु भइसक्यो। जस्तो शेरबहादुरले काउन्टर गर्यो भने पार्टी फुट्यो, बुझ्नुहोस्। शेरबहादुर जस्तो बैठकमा शेरबहादुर गुटले काउन्टर गर्न कुनै प्रस्ताव ल्यायो भने पार्टी फुट्यो भन्ने बुझ्नुहोस् होइन। तर अब त्यो आँट आउँछ कि आउँदैन, किन यिनीहरू त फन्दामा त परिसकेका छन् नि, फन्दामा त परिसकेका छन्। अब त्यो आँट आएन भने सर्लक्क शेरबहादुर ग्याङलाई पन्छाइदिने, खाली ठाउँमा अर्को ग्याङ भर्ने होइन, जेलेन्स्कीको ग्याङ भर्ने र त्यो ग्याङबाट युक्रेनमा जे भयो त्यही मिसनमा चाहिँ एमसिसी अगाडि बढाउने, बस त्यति हो। जस्तो रुसका सम्झौता ब्लक गरेर राख्न गइरहेको छ नि, 2 पटक पठायो रुसले, जवाब दिँदैनन् होइन, खबरदार भनेको छ होइन। किन त्यो रुसी 13-14वटा प्रस्ताव हेर्ने हो भने त्यो चाहिँ प्रोजेक्ट अगाडि बढ्यो भने अमेरिका खेल्ने ठाउँै हुँदैन यहाँ भूगोल होइन। त्यो त्यसरी रुसले शेरबहादुर देउवा चाहिँ एमसिसी पास गर्ने चाहिँ मुख्य पात्र भए। यी अहिले एमसिसीलाई कार्यान्वयन गर्नेमा शेरबहादुर पछि हट्या हुन् र अमेरिकाले यसरी होइन एमसिसी होइन, त्योसँग साम्राज्यवादीलाई काम मतलब हुन्छ भने खास के हो, उनले युज एन्ड थ्रो, जस्तो अब आकर्षण हुँदासम्म प्रयोग गर्ने, गुण चरित्र हुँदासम्म प्रयोग गर्छ, त्यो थोत्रिसकेको चाहिँ कबाडी त फ्याँकिदिन्छ नि उसले किन राख्छ, के गर्यो, बिनलादेनलाई के गर्यो, सोभियत सङ्घको विरुद्धमा उसले ट्रेनिङ दिए होइन, सद्दामलाई के गर्यो, अथवा चाहिँ कर्नेल कद्दाफीलाई के गर्यो, उनले प्रयोग गर्छन् फ्याँकिदिन्छन्। जस्तो यिनको चाहिँ औचित्य रहेन क्या, जस्तो लुटेर बदनाम पनि भए, यिनीसँग जनमत पनि छैन, जनआकर्षण पनि छैन। अर्को समस्या के आयो भन्छ भने यिनीहरू पुरानो खिचडी स्कुलिङका होइन, त्यो खिचडी के भन्छ भने चाइनिजलाई पनि नभट्काउने, यिनीहरूलाई पनि नभट्काउने, युरेन पनि नभट्काउने, ब्यालेन्स राख्ने, अमेरिकनको काम गर्ने, अनि चाहिँ सबैलाई मनाएर चाहिँ तपाईँको यता र उता घिसेपट्टि शैलीमा अमेरिकनको काम हुने समय छैन उसँग, उसलाई स्मार्ट काम चाहिएको होइन। उसलाई मैले पनि 6 महिना कुर्ने अवस्थामा छैन ऊ भनेपछि अब यिनलाई चाहिँ नसिधा के गर्छ त उसले। अब उसले खोजेको पात्र को हुन सक्छन् त यहाँ, यस्तो हो। अब भोलि को आउँछन् त्यो मैले अनुमान गर्न सक्दिनँ। अहिले जस्तो तपाईँको घन्टी भयो होइन, अब घन्टी भयो, जस्तो मेरो अनुमानमा काङ्ग्रेसीभित्र देउबा गुटलाई सजिलै विस्थापित गर्न सके, यो चाहिँ तपाईँको के अरे अमेरिकन दूतावास र कार्टर सेन्टरले काङ्ग्रेस कब्जा गर्यो भने, 2टा महामन्त्री छन् नि, यो कब्जा गर्यो भने काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, यो सरकार जान्छ होइन। अब मलाई लाग्छ काङ्ग्रेसकै नेतृत्वमा, यिनकै नेतृत्वमा सरकार बन्यो भने बहुमत सजिलै जुट्ला, अनि त्यसको निम्ति बाहिर पनि तयार छन्। होइन भने काङ्ग्रेस टुक्रिन्छ र एउटा गठबन्धन भन्छ घन्टीसहितको, जस्तो सेके राउत घन्टीहरू होइन, अथवा चाहिँ यो गगन विश्वप्रकाशको तपाईँको ग्याङ भयो लगायत अरू पनि होला नि, सबैतिर मान्छे त लुकाएर राखेका छन् नि उनीहरूले। यस्तै मिलाइकन उनले एउटा समीकरण बनाउँछन् होइन। जस्तो अहिले इन्डियनलाई पनि चाहिँ दबाब दिन पेल्न त सक्छन्, एउटा चाइना कार्ड, खालिस्तानी कार्ड, काश्मीर कार्ड त धेरै छन्, मणिपुर कार्ड आयो होइन। इन्डियालाई र उसका एजेन्टहरूलाई पनि त्यसमा चाहिँ गाभेर अब त्यो मिसनमा लैजाने अमेरिकाको दाउ हो, अमेरिकनको योजना हो। र अब यसमा चाहिँ जस्तो यो काङ्ग्रेसभित्र जे स्थिति देख्यो यो निर्णायक हो, यो अन्तिम हो र यो यसकारणले महत्त्वपूर्ण छ के भन्छ भने जस्तो यस्ता घटनाहरू यिनी स्वघोषित कम्युनिस्टहरूमा भइदिए भए मैले त्यसको अर्थ देख्दैन थिएँ, किन यिनी गुलियो चाट्न गएका पछि चाहिँ झुम्मेका झिङ्गा मात्रै हुने नि होइन। जस्तो यो व्यवस्थाको मूल प्रतिनिधि भने त काङ्ग्रेस हो नि, संसदीय प्रजातन्त्रको मूल प्रतिनिधि भाग भने त संसारले मान्ने काङ्ग्रेसलाई हो। दलाली सिस्टम हो कि चाहिँ के सिस्टम हो, प्रतिनिधि त काङ्ग्रेस हो। जस्तो एमाले माओवादी अरू भने के गर्छ, गुलियो चाट्न पस्याउने नि, पछि झिङ्गा मात्रै हुने नि। त्यस कारणले काङ्ग्रेसभित्र आउने उथलपुथलले यहाँको भूराजनीतिमा उथलपुथलको काम गर्छ, अरूमा आउनेले गर्दैन। जस्तो ओली र प्रचण्ड फाटे एकछिन फाटे के मतलब केही पनि भएन नि, तर यसले ठुलो, यसले विश्व अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि गर्छ। काङ्ग्रेसभित्र आउने विभाजनले पश्चिमाहरूको किताबमा पनि विभाजन आउँछ होइन, किन त सबै त्यो लिङ्गसँग जोडिएको छ नि, उनको न्यारेटिभ हो त्यो होइन, एजेन्ट मात्र होइन, उनको न्यारेटिभ हो, उनको थट हो, सारा चिज हो। त्यस कारणले मलाई लाग्छ नेपालको जो भूराजनीतिक सङ्कट जुन अवस्थामा गयो नि, यसको क्लाइमेक्स हो। उनले सपना देख्नु स्वाभाविक छ आफ्नो ठाउँबाट,
अब यहाँ पनि कसैलाई लागेको होला रातारात अब हामी प्रधानमन्त्री हुन्छौँ हैन चाहिँ तपाईँको नेपाल हाँक्ने एउटा मिसनमा काम लागेको होला तर यो सबै दिवा सपना हो। विश्वको राजनीति हेर्दा यिनी चकनाचुर हुने दिशामा गए। अब त्यो भन्दा अगाडि म यहाँसँग कहाँनिर जोडिन चाहे भने जस्तो शेरबहादुरको विरुद्धमा पछिल्ला गगन थापाको अभिव्यक्ति 5 पटक प्रधानमन्त्री भएको विश्वको कुनै देश देखाइदिनुहोस् एउटा डेमोक्रेटिक मुलुकमा 5 पटक प्रधानमन्त्री बन्ने कुरा पनि हुन्छ भनेर गगन थापा बोलिरहेछन्। अब अति भयो, अब सहनेको सीमा नाग्यो, अब हामी सहेर बस्दैनौँ भनेर त्यही सभापतिको भेलामा उनी बोलिरहेछन्। उनले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा कुरा सार्वजनिक गरे कि अब यो मुलुकले मेरो पुस्ताको अथवा म जस्तै मान्छेलाई प्रधानमन्त्री भएको देख्न खोजिरहेको छ। यी कुराले के सन्देश दिन्छ? यी कुराको सङ्केत के हो? जस्तो मैले अघि नै भने एउटा के अब जनतालाई स्वाट हेर्दा चाहिँ यो पुस्तान्तरणको कुरा जस्तो पनि देखिने, युवा पुस्ता आएपछि देश जोगिन्छ कि जस्तो पनि देखिने। जस्तो रवि लामिछाने घर घरमा चोटामा सुदूरपश्चिमका घर घरमा पुगेका छन् नि। अब यस्तो हुन्छ क्या, जस्तो यो कस्तो हुन्छ भन्छ भने क्या, जस्तो राजनीतिको विकासको प्रक्रिया यो घर घर जाने नौटङ्की देखाएर पुस्ताको नौटङ्की कुराएर चल्दैन हैन। अब यो के हो भन्छ भने यो जस्तो चाहिँ टेक्टोनिक परिवर्तन हुन्छ नि। टेक्टोनिक समय कस्तो हो अहिले भन्छ भने जस्तो भूगर्भीय प्लेटहरू भूकम्प आउँदाखेरि जसरी चाहिँ ठाउँ सर्दाखेरि यत्रो भूकम्प आउँछ नि, ठाउँ सर्दाखेरि संसार चाहिँ त त्यसै गरेर सिफ्ट हुन खोजिरहेछ। अब यहाँ चटक देखाएर यिनी एकछिनका मदारी मात्रै हुन् हैन। जस्तो सबै उनको हुन्थ्यो, विश्वभरि प्रभुत्व उनको अवस्था नर्मल हुन्थ्यो, प्लेटै परिवर्तन हुन लागिसक्यो, प्लेट परिवर्तन हुँदैछन्। अब यो गगनले के गर्ने, घन्टीले के गर्ने, तर यिनको स्तर अनुसार चटक त देखाउनु पर्यो हैन। तर हुनको त हैन। गगन भने यही दूतावासमा सूचना बुझाउने मान्छे होइन। अनि रेन्डी बेरीले आफ्नो देशमा पठाएको पत्र विकिलिक्सले सार्वजनिक गरे होइन। यो हाम्रो की कन्ट्याक्ट पर्सन हो भनेर चाहिँ बाहिर ल्याएको होइन। ऊ एउटा सूचना संलग्न हो हैन। जागिर त त्यो हो हैन। अनि रविको तपाईँ छोडिदिनुहोस्, धेरै टाढा जानु पर्दैन। इन्डियाको राजनीतिमा कुनै हैसियत नभएको, कसैले नगन्ने नसुनेको मोदीको भाइ अस्ति नेपाल आयो नि 1-2 महिना अगाडि, यहाँ गुप्त रूपमा भेटघाट भयो। रवि पनि ढोक्न पुग्यो। यिनले ठुला गर्छन् हैन। किनभने उसले दाइको नाम लिएर यहाँ केहीलाई चाहिँ मुर्गा बनाएर केही काममा आउँछ। त्यस लगत्तै उनी इन्डिया भ्रमणमा गएका छन्, फेरि श्रीमती सहित मुर्गा बनायो हैन। यहाँका त कवाडी हुन् यिनी कमाराहरू। यिनलाई के छ भन्छ भने त्यो विदेशी भनेपछि भयङ्कर हो, त्यो त मालिक हो, डरलाग्दो। यिनको दिमागमा त्यही छ, गुलामीकरण भएको। मोदीको भाइलाई भेट्न जाने मान्छेको स्तर के हुन्छ हैन, जसको इन्डियन राजनीतिमा काहीँ नामो निशान छैन। ल मैले सुनेको तपाईँ अहिले पनि बुझ्नुहोस्, त्यो मोदीसँगै पनि त्यसको राम्रो सम्बन्धै छैन। बिजेपीभित्र उसको कुनै हैसियतै छैन। तर बाहिर आफ्नो दाइको नाम लिएर उसले केही चाहिँ तपाईँको कसैलाई मुर्गा बनाएछ, के काम गरिरहेछ, फाइदा उठाइरहेछ। त्यसलाई ढोक्ने यिनीहरू चाहिँ लाम लागेर जान्छन्। मोदीको भाइलाई ढोक्न लाम लागेर जान्छन् भनेपछि अब यिनले अनि अमेरिकाको उसमा चाहिँ तपाईँको यो सारा संसारभरिको मुभलाई रोक्ने यिनी हुटिट्याउँका चाहिँ कथा सुनाएर केही अर्थ राख्दैन। तर गर्छन्, यिन आफ्नो स्तर जे छ त्यही गर्ने हो। आफ्नो स्तर हुने के हो त? प्रचण्डको सरकारको निरन्तरता या यो गठबन्धनभित्र चाहिँ फेरबदल भएर देशको सत्ता समीकरणमा कुनै त्यस्तो परिवर्तन हुने होइन। फेरबदल मात्र होइन, ठुलो उथलपुथल हुन्छ। जस्तो उथलपुथल के हुन्छ भन्छ भने दुईवटा कोर्सबाट हो। एउटा त मैले भने नि, एउटा त जस्तो उनीहरूले अब शान्तिपूर्ण तरिकाले एउटा प्रक्रियागत रूपले आफ्नो मिसनमा नयाँ सरकार बनाउन चाहेका छन्। अब त्यो नभइकन अमेरिकनको काम चल्दैन। अमेरिकन प्रेसरभन्दा अहिले इन्डिया ठ्याक्कै अबोटी जाला, मलाई त्यस्तो लाग्दैन। त्यो भएछ भने पनि यो सरकारको परिवर्तनै हो हैन, किन यसबाट त चल्दैन। अब त्यो भएन भने अर्को चिज के हो भन्छ भने उनको कोणबाट विद्रोह हो हैन, जो काङ्ग्रेसबाट देखिराख्नु भएको छ नि हैन। जस्तो हामी सरकार चलाउँछौँ, 5 पटक प्रधानमन्त्री अहिले उठाउने कुरा हो। आजसम्म किन बोलेका छन्? योभन्दा अगाडि 5 पटक प्रधानमन्त्री बनाउँदा यिनी उनीको होइनन्, यिनी हुन्ने। तर अहिले यो के यिनी बोल्या होइन, अहिले अमेरिकन दूतावास र कार्टर सेन्टर बोले। त 5 पटक खाइसकिस्, ठाउँ नछोड्ने भने आयो। त्यो तैँले 5 पटक खाइसकिस्, कति पटक खाने, ठाउँ नछोड्ने? 5 हो कि 6 पटक हो हैन? 5 पटक। अब अरूलाई छोड्दै भनिरहेछन् क्या उनीहरू, अरूलाई छोड्दै भनिरहेछन्। अब उनको मुखबाट त त्यो न आँट आइरहेछ, बोलिरहेछ। त्यस कारणले भएन भने यिनको पङ्क्तिभित्र यिनको आफ्नो विद्रोह, यिनको कोणबाट विद्रोह हो। त्यो भनेको अर्को अराजकता, टुटफुट हैन। तपाईँको यिनी गठबन्धन चक्राचुर हुने, एउटा अराजकतामा लग्ने हैन, नेपाललाई एउटा चरम फेरि एउटा धमिलोपनमा लैजाने र अब त्यहाँबाट खेल्ने त्यो रणनीतिमा उनीहरू गएका छन्। जस्तो मणिपुरको कुरा गर्नुभयो नि,
अमेरिकनहरू अहिले आयो नि त सारा गिजुलिसकेपछि हामी चाहिँ समाधान गर्छौँ भन्ने जहाँ राहुल गान्धीलाई समेत जान दिएको छैन बिचबाटै फर्काइयो हो दिएको छैन। अब त्यस्तै वातावरण नेपालमा ल्याएर उनले चाहिँ तपाईँको हात हाल्न खोजिरहेछन्। यो मिसनको निम्ति प्रयोग भएका मान्छे हुन्। सरकार बने बन्छ नत्र भने अराजकता ल्याउने मिसनमा प्रयोग गर्ने। जस्तो काङ्ग्रेस फुटाउँछ भोलि अराजकता त आइगयो नि त। काङ्ग्रेस मात्रै फुट्यो भने पनि अराजकता त आइगयो नि त। अब सरकार ढल्छ बहुमत पुग्दैन यता र उता दुनियाँभरि भद्रगोल हुने भयो। त्यो भद्रगोल कसरी गराउने भन्ने मिसनमा काम गरिरहेछन्। तर मैले भनेको दुईटा कारणले अब यिनको यो सपना दिवा सपना हो। एउटा अब जनस्तर भन्नाले मैले देशभक्तिपूर्ण जोड पनि यो कोणबाट जबरजस्त यिनको चाहिँ तपाईँको काउन्टर हुन्छ। अब काउन्टर हुन्छ हैन। अब यिनी बेफिक्री जुन ढङ्गले चाहिँ देश बर्बाद पार्ने यस्ता नौटङ्गी राजनीति यो ढङ्गले सजिलै ढङ्गले यिनको जाँदैन। यहाँको आन्तरिक स्थिति हेर्दा मैले लेख्छु जबरजस्त काउन्टर हुन्छ। यिनले पत्या होनन् होइन यिनले देख्छन् अब त्यो काउन्टर हुन्छ जवाबी कारबाही हुन्छ। दोस्रो चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय भू राजनीतिको कोणबाट यस्तो काउन्टर हुन्छ कि नेपालभित्र यिनको नामो निशान चाहिँ रहन्न। यिनी कहीँ पनि भेटिँदैनन् हैन। मलाई विश्वास छ चीन र रुस त्यो एक्सनमा उत्रिन्छन्। यदि अमेरिकनहरू नाङ्गो रूपमा खेल्न थाले भने यहाँ कोही पनि बाँकी रहने मैले सम्भावना देख्दिनँ। विश्वको भू राजनीतिले अब यिनका सपनालाई साकार हुन दिँदैन। अब जस्तो नेपालकै राजनीतिको शक्ति सन्तुलनको कुरा गर्दा गगन र विश्वले जुन कुरा गरे त्यसले काङ्ग्रेसमा ठुलै उथलपुथल हुने र देशकै राजनीति उथलपुथल हुने यहाँले सङ्केत गर्नुभयो। हिजो गगनकै टिमबाट सभापति लडेका शेखर कोइराला चाहिँ एकाएक फेरि देउबा क्याम्पमा देखिएका छन्। यसको पनि कुनै न कुनै त्यहाँ होइन। अब सामान्य छ यो। जस्तो मैले भने नि जस्तो भुटानी चाहिँ हतियार समातेर अमेरिकनहरूले तरबार उठाएपछि यिनीहरू सबै भयभीत भए। इन्डियन पनि भए। इन्डियन मात्र होइन जस्तो इन्डियनले पनि के बुझिरहेको छ त्यो चिनको रिसले पो टाँसिरहेको छ। तर उसको मनमा त के छ भन्छ भने आफूले पाइ आएको चिज अमेरिकाले खोजिदियो भन्ने त चाहन्न नि हैन। अनि यो काङ्ग्रेसभित्रको यो तमासा भुटानीको नाम र काङ्ग्रेसभित्रको तमासा देखेपछि ऊ कहाँ डरायो भन्छ भने नेपालमा जेलेन्स्कीहरूको सरकार बन्यो भने त म पनि समस्यामा पर्छु। अब इन्डिया त्यसपछि इन्डियाले बाँकी रहेको सबै ग्याङलाई एक ठाउँमा जुटाइरहेछ। देउबा र शेखरको निकटताको कारण त्यति हो। जस्तो त्यो मात्रै होइन पुष्प माओवादी पनि त गयो नि। भोलि यस्तै गरी मलाई पनि हानिदिन्छ भन्ने छ नि त पर्चनलाई अपराध त गरिरहेछन्। त्यस कारणले अहिले गगन घन्टी सिके राउत इतरको हैन जो दलाल कित्ता छ यो सबैलाई एक ठाउँमा ल्याउने रणनीति इन्डियाले बनाछ। अब त्यसैको नतिजा हो शेरबहादुर र कोइराला चाहिँ ग्याङको चाहिँ। शेरबहादुर पनि इन्डियन कित्तामा आउन थाले हुन् होइन गइसक्या हुन्। जस्तो यस्तो हो आर्जुले सेटिङ गरे हो होइन। आज मात्रै होइन आर्जुले मात्रै होइन यो जस्तो अमेरिकनहरूले गगनहरूलाई ठाउँ छोडिदियो भनेको आज होइन हैन। त्यो यिनले नमानेर भुटानी केस आएको हो। यो कहिले हो भन्छ भने जस्तो सङ्गीतबाट बुझिन्छ नि आर्जुले जुन दिन इन्डियन चौथाई वालीसँग राखी बाँध्न गइन् नि त्यसले प्रश्न के बुझाउँछ भन्छ भने अब इन्डियाको शरण नगइकन नहुने अवस्था आयो हैन। कुरा अमेरिकनहरूको दबाब त त्यो पालादेखि थियो। त्यो बुझेर अमेरिकनले छोड कि छोड भन्न थाल्यो। अब कसको आडमा खाने भन्दाखेरि त्यो अमेरिकनलाई पनि घुर्की भयो। यी हाम्रो छ अर्को हाम्रो बाबु अर्को छ दाजु अर्को छ। अब राखी राजनीति त्यहाँबाट सुरु भएको हो। अब यिनले गर्दै के भन्छ भने सधैँभरि त्यो अमेरिकनको खाए अनि लौ यसो गर त अब पालो फेर भन्दाखेरि त फेर्दैनौँ छोड्दैनौँ भनिसकेपछि उसले हतियार सोझ्यायो। अनि यिनले हाम्रो पनि अर्को छ हामी पनि बनाउन सक्छौँ भन्ने हिसाबले पल्ट्या हुन्। तर अब अहिले कहाँ पुग्यो भन्छ भने अब मैले भने नि अमेरिकनले कुनै पनि हालतमा त्यो नयाँ ग्याङलाई उठाउँछ। अब यिनले सरेन्डर गरे पनि यिनलाई दिँदैन किन यो बदनाम सिद्धिसक्यो नि एक्सपोज जनताको नजरमा पनि गिरे भन्ने उसले बुझिसकेको छ। गिर्न त सबै गिरे तर यिनी त हदै भइसक्यो। यिनीहरू त सधैँभरि सत्तामा छन् अनुहारै हेर्न नमिल्ने भइगयो। अब अमेरिकनले छोड्दैन नछोड्ने भइसकेपछि इन्डियनको शरणमा जानुको विकल्प छैन। अब यो चाहिँ यताउति हुँदैन मेरो बुझाइमा। त्यसको निम्ति उनीहरूले जस्तो अहिले हाम्रो सबभन्दा कम्फर्टेबल चाहिँ मान्छे प्रचण्डै हो भने त सरकार बन्नुभन्दा अगाडि किन यही कुरा ठ्याक्कै प्रचण्डले पनि प्रीतम सिंहको किताब विमोचनमा पुस्तक विमोचनमा बोले नि त प्रचण्डले मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले पटक पटक भारत पुगेर मेहनत गर्नुभएको छ। प्रचण्डको यो बोली अहिले मात्रै होइन कहिलेकाहीँ हामी सिधै मालिकसँग वार्ता गर्छौँ भनेर बानेश्वरबाट बोले। क्यान्टोनमेन्टमा हाम्रा सेना यति हो यति सेनाको लागि हामीले पैसा खाइरहेछौँ तपाईँहरू नआत्तिनुहोस् भनेर त्यहाँ बोलेको भिडियो सार्वजनिक भयो।